Toma saca. Yo no hago ahí, no. यहाँ काम दिन घुमता खेल तो कुने घुमता राखे काम दिन तारा भेटे भने चाहिँ घुमाउने हाम्रो प्रथा छ यो पहिलाको सम्झनामा बनाएको यो चौतारा हुन्छ त्यो चौतारामा चाहिँ यसरी लास लाँदाखेरि बाटोमा भेट्यो भने चाहिँ यसरी घुमाउने चलन छ यो चाहिँ एन्टी क्लक वाइज घुमाउने चलन छ हाम्रो हामी लिम्बूहरू चाहिँ प्राकृतिक पूजक भएकोले जसरी प्राकृतिहरू बनावट हुन्छ त्यसरी नै घुमाउने चलन छ यो पछिको आधुनिक मान्छेहरूले चाहिँ क्लक वाइज घुमाउने पनि गरेको पाइन्छ अब अहिले यो कति फन्कपो घुमाउनु पर्छ तिन छोरी मान्छे हो भने तिन छोरा मान्छेलाई चाहिँ चार फन्को घुमाउने चलन छ यो हाम्रो पहिला परम्परादेखि गरी ल्याएको चलन हो अहिले यो नयाँ नयाँ धर्म नयाँ नयाँमा प्रवेश गर्नेहरूले चाहिँ छोडेको छन् उनीहरूको आधुनिक किसिमको क्लक वाइजहरू एप्लाई गर्न थालेको छ तर हामी जुन मौलिक परम्परावादीले चाहिँ यसरी घुमाउने चलन अझै छोडेका छौँ यो घाटमा पोल्ने प्रथा चाहिँ हाम्रो लिम्बूहरूको अलिक पछिबाट सुरु भएको हो अनि हाम्रो खेमा इङ्गङलाई पनि हामीले मान्नुपर्छ जुन मर्ने मान्छेले नै मलाई यसरी गर्नु है भनेपछि हामीले त्यो गर्नुपर्ने बाध्यता हुन्छ अब तिनपल्ट घुमाएपछि छोरी मान्छे तिनपल्ट घुमाएपछि फेरि आफ्नै डेस्टिनेसनमा अगाडि बढ्छ यो यस्तो चाहिँ अगाडि पनि छ कि पछाडि मात्रै होइन यो पछाडि नै बोक्नुपर्ने हो यो पछाडि बोक्नु अगाडि अनि साह्रै कुद्ने रहेछ त्यो अगाडिको नभए त्यहाँ फर्केर यसो कुद्ने काक्ता गर्दै जानु पनि कुदेको गर्छ यो जाइरा एउटा अगाडि एउटा पछाडि हुन्छ नि हजुर हजुर त्यस्तो चुङ्गे पनि अगाडि पनि छ कि भनेर सोधेको
त्यो चाहिँ एउटै मात्रै पछाडि बोक्नु पर्छ। सबै यहाँ के अवरोध गर्नेहरूलाई चाहिँ काट्ने फाड्ने हाम्रो संस्कार छ। अहिले हामी घाटमा आइपुगेको छौँ। अहिले यो घाट चाहिँ इला र हाम्रो खरङ्गाको दोभानमा बस्छ। यहाँ जति पनि पोल्ने संस्कार मान्नेहरूले चाहिँ यो ठाउँमा सेजङकोले चाहिँ यो ठाउँमा ल्याएर गर्छन्, नमान्नेले चाहिँ अब गाड्ने काम गर्छन्। अनि यसलाई तयार नभइन्जेलसम्म लास चाहिँ हामीले यसरी एउटा सुरक्षित ठाउँमा राख्ने हो। पारिपट्टि चाहिँ अहिले पूजा गर्ने तयारीमा हुनुहुन्छ। यो यसरी पूजा गर्ने चाहिँ मैले अहिलेसम्म देखेको थिएन। सेजुङ्गेहरूले सेजुङ बस्ने लिम्बूहरूले चाहिँ यो प्रथा पनि चलाउने रहेछ। यो खास के हो, यसको गहिराइमा चाहिँ मलाई थाहा छैन। आज नौलो म देखिरहेको छु। अब भरै समय सापेक्ष सोध्नु पर्ला। अघि कुखुरा चल्ला दुइटा ल्याएको मैले देखेँ। त्यतिखेर अब त्यो पनि चाहिन्छ भनेर सोधेको थिएँ। तर अहिले त्यो चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ यहाँ पूजा गर्नुलाई यहाँनिर पुरा एउटा ढुङ्गा गाडेर थान बनाइरहेको देखिन्छ। अहिले फेदाङमा चाहिँ पूजा गर्नु हिनामिने गर्दै हुन्छ। सर, यो गाड्ने प्रथाको गाड्ने प्रथामा चाहिँ जमिनमा माटो किन्ने चलन छ। त्यो जस्तै यो चढाउनेहरूको चाहिँ उनीहरूको त्यस्तै एउटा विधि गरेको हो कि जस्तो लागिरहेछ। अरू चाहिँ चित्ता बनाउनुलाई तयारी भइरहेछ। यहाँनिर ढुङ्गा चाहिँ गाडेको छ। चल्ला ल्याएको थियो, पूजा गरेको त देखिएन। ए, अझै मारेको रहेनछ। बनाइरहेछ। यो यसरी चारतिर लिङ्गो जस्तो गाड्नुपर्ने रहेछ। यो लिम्बूहरूको अथवा यो पोल्ने संस्कारमा म त्यति हेरेको थिइनँ। अब मलाई चाहिँ नौलो नौलो लागिरहेछ। अहिले यो चित्तामा चढाउनुभन्दा अगाडि छोरी मान्छे भने 3 थनको, छोरा मान्छे 4 थनको घुम्ने प्रथा छ। त्यस संस्कारलाई कायम गर्दै अहिले घुमाउने कामहरू भइरहेछ। अहिले 3 फनको घुमाइसकेर अनि हाम्रो लिम्बू प्रथामा बन्दुक सिङ्गल बन्दुक रकाउने प्रथा पनि पहिल्यैदेखि गरिल्याएको हो। त्यही बन्दुकेहरू चाहिँ बस्नुभएको छ। उहाँको टोटली पर्खाउने काम
यो चल्लाहरू अघि प्रारम्भमा दुईवटा चल्लाहरू ल्याएको थिएँ। यहाँ तल ढुङ्गा गाडेर खान बनाएर हेनेमेने पनि गर्दै थियो, तर यिनीहरू पूजा नगरेर जिउँदै छोड्ने उहाँहरूको प्रथा रहेछ। यो चाहिँ अरू लिम्बूहरूसँग त्यति देखिएन, यो सेजङको लिम्बूहरूसँग यो चलन देखियो। ठिकै छ, अब आफ्नो गाउँठाउँको चलन हो, कसैले यस्तो उस्तो भन्ने कुरो आएन। चित्तमा चढाएपछि आगो लाउनुभन्दा अगाडि अन्तिम ढोक्ने, पानी दिने, आगो दिने, दाउरा दिने हाम्रो प्रथा छ। अहिले त्यो संस्कार चलिरहेछ, सबैले ढोक्ने काम, पानी दिने काम चलिरहेछ। अब सायद अन्तिम अवस्थामा आइपुगेको जस्तो बुझिन्छ।